नमस्कार दर्शक बिंद, यह हो ऑनलाइन खबर को ओके सेलिब्रिटी शो। आज को ओके सेलिब्रिटी शो में हमी विशेष गरी माया को कुराकानी गर्ने छौ। ए मेरो हजुर भन्ने छौ, कसरी भनिने छ ए मेरो हजुर, त्यो मनमा कस्तो घन्टी बजेपछि ए मेरो हजुर भन्ने भाव उत्पन्न हुन्छ, यसको बारेमा कुराकानी गर्ने छौ। र आज मसँग कुराकानी गर्नको लागि नेपाली फिल्मको फ्रेस जोडी हुनुहुन्छ, जसलाई तपाईँले उहाँहरूको इन्टरभ्यू अत्याधिक धेरै कुर्नु पनि भएको थियो र प्रतीक्षा पनि गर्नुभएको थियो, र प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै आज त्यो फल मिठो हुनेवाला छ। मसँग हुनुहुन्छ ए मेरो हजुर तिनका दुई जोडी नायक अनमोल केसी र नायिका सुहाना थापा, जसले चैतको 29 गते कतिको धमाका मचाउनुहुन्छ त्यसको लागि त हामीले प्रतीक्षा गर्नुपर्छ। तर यो इन्टरभ्यूमा भने पक्कै पनि उहाँहरू धमाका मचाउनुहुनेछ। आउनुहोस् स्वागत गरौँ अनमोल र सुहानालाई। वेलकम टु ओके सेलिब्रिटी सो। हरे कृष्ण हरे कृष्ण। ओके अनमोलसँग मैले के हप्ता मात्र अगाडि मात्रै एकदम गम्भीर कुराकानी गरेका थिएँ, आज सुहाना हुनुहुन्छ मसँग, दुईजना भइसकेपछि अझ मजा आउला। सुहानाबाट जान्छु है। ए मेरो हजुर तिन, दिमागमा ए मेरो हजुर तिन गर्नुपर्छ भन्ने सोच कसरी पलायो? पलाएको त सोच थिएन, इट वाज मेरो डिसिजन पनि थिएन। ममले एक दिन फोन गर्नुभयो र भन्नुभयो कि आज हामी अनमोललाई साइन गऱ्यौँ भनेर। ए नठिक्छ, कङ्ग्रेचुलेसन छ, तिमी पनि खेल्नुपर्छ। मेरो ग्यास त केही थिएन, के हुन्छ बाई भनेर राखिदिनु भयो। त्यही हो हजुर, भनेपछि तपाईँले फिल्म इन्डस्ट्रीमा आउने कुनै त्यस्तो सोच बनाउनु भएकै थिएन? अभियसली इन्डस्ट्रीमा आउनु त मन थियो, मैले फर्स्ट इन्टरभ्यू दिँदाखेरि पनि मलाई आउँ जस्तो फिल भयो। तर ए मेरो हजुर थ्रीमै रोल गर्न पाउँछु भनेर चाहिँ त्यो थाहा थियो। अनमोल केसीलाई साइन गरेको थाहा पाउनुभयो, मम्मीले तिमी खेल्नुपर्छ भन्नुभयो झना दिदीले, होइन? फोन काटिसकेपछि मनमा के कुरा उत्पन्न भएको थियो? त्यसपछि चाहिँ टुवा भएको भए भयो, कफी लिएर बसेको, बिहान उठेको, दिउँसो 2 बजीसम्म त्यही न्युज पढ्दै, के गर्ने कसरी गर्ने भनेर त्यो दिमाग यत्तिकै टस्टार स्टक भयो। सिनेमामा अनमोल केसी छन् भन्ने कुराले कति एक्साइटेड हुनुहुन्छ तपाईँ? आई वाज भेरी एक्साइटेड बिकज मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यू, मैले मुभी नेपाली मुभीहरू पहिला हेर्थेँ थिएँ, तब उसको हस्टल मुभी आयो। आई थिङ्क द्याट्स हाउ इन्डस्ट्री पनि चेन्ज भयो, स्टोरी कन्टेक्स्टदेखि लिएर प्रेजेन्टेसनहरू सबै चेन्ज भयो जस्तो आयो। सो आई वाज अलवेज इन अ पोजिटिभ वे हुन उसलाई एकदमै मान्थेँ भनौँ न। भन्छ तपाईँ अनमोल केसीको फिल्ममा जस्तै रियलमा पनि फ्यान हो? हो। ओके, अनमोलले ए मेरो हजुर 2 भन्ने सिनेमा गर्नु भएन, तपाईँलाई अफर गएको थियो, 3 गर्नुभयो, 2 छोडेको मान्छेले 3 किन गर्नुभयो? डेफिनेटली यो चाहिँ भगवान्ले नै जोडाएको जस्तो लाग्छ, होइन? मलाई किन भन्दाखेरि झर्ना दिदीदेखि ऊदेखि म सबैजना हामी कृष्ण भक्त पनि हो, होइन? सो त्यसरी नै जुड्यो जस्तो लाग्छ। एन्ड डेफिनेटली भनौँ न, एउटा फिल्ममा आफू एसोसिएट हुनलाई चाहिँ आफूलाई त्यो स्टोरीमा फिल गर्नुपर्छ, जुन चिज मैले पहिला फिल गरेको थिएन। डेफिनेटली द ब्यानर वाज गुड, झर्ना दिदीको अन्डरमा मलाई काम गर्ने इच्छा थियो, तर मैले एज अ क्यारेक्टर मैले फिल गर्न सकिनँ त्यति बेला, जुन मैले ए मेरो हजुर 3 फिल गरेँ त्यसैले मैले गरेँ। हजुर, तपाईँले प्राय सिनेमामा नयाँ नायिका लिनुहुन्छ, हजुर लिनुहुन्छ भन्दा पनि तपाईँको हुन्छ भनौँ, होइन? कतिपयले अनमोल केसीको हस्तक्षेप पनि हुन्छ भन्छन् त्यसमा बुझ्नेहरूको। सातौँ सिनेमासम्म आइपुग्दा पनि तपाईँ नयाँ नायिकासँगै हुनुहुन्छ, सुहानासँग। तर तपाईँले तपाईँसँग मैले इन्टरभ्यू गरेको सायद ड्रिम्स पछि होला, आजका दिनसम्म कुनै पनि नायिकाको यति धेरै बयान गरेको मैले थाहा पाएको थिइनँ, जुन तपाईँले सुहानाको गर्नुभयो सिनेमाको कुनै पनि म्याटरमा आउँदाखेरि। के पाउनुभयो सुहानामा त्यस्तो? अब मैले अहिले अहिले भन्दाखेरि सायद अडियन्सलाई अलि बढी लाग्न सक्ला, तर त्यो चिज मुभी हेरिसकेपछि उहाँहरूले फिल गर्नुहुन्छ, होइन? कि उसले कति राम्रो काम गरेको छ भनेर। एन्ड नट जस्ट द्याट, आइ एम अल्सो ह्याप्पी बिकज हाम्रो इन्डस्ट्रीले चाहिँ भनौँ न पहिल्यैदेखि लेगेसी बोकिरहेको एउटा एक्ट्रेस झर्ना दी जस्तो एउटा एक्ट्रेसबाट चाहिँ एउटा प्रडक्ट चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा आइरहेको छ, होइन? सो इट्स इट्स लाइक भनौँ न, म चाहिँ मलाई चाहिँ भनौँ न पहिल्यैदेखि चाहिँ एउटा नेपाली मुभी इन्डस्ट्रीको चाहिँ भनौँ न मेरो ड्याडको छोरा ए म मात्रै आएँ भन्ने छ, अनि मलाई चाहिँ ऊ एउटा कम्पनी जस्तो पनि फिल भयो क्या, भनौँ न। तर अरू पनि छ नि कम्पनी मान्छे तपाईँको, होइन? तर एज अ को एक्टर ऊ आएको एक्टर, सो त्यसरी चाहिँ मलाई अझ ऊसँग म क्लोज पनि छु। एन्ड भनौँ न त्यसरी तपाईँलाई चाहिँ सुहाना सिनेमामा मेरो को स्टार को एक्टर भनेर चाहिँ सुन्दाखेरि चाहिँ दिमागमा के खेलेको थियो? म त एकदमै एक्साइटेड थिएँ, किन भन्दाखेरि सबैभन्दा पहिला त अब म झर्ना दिदीको अन्डरमा काम गर्न पाउँदाखेरि आई फेल लाइक मैले धेरै चिज सिक्न पाउँछु। त्यसपछि सुहानालाई इन्ट्रोड्युस गराउने उहाँहरूको कुरा आइसकेपछि डेफिनेटली दिस प्रोजेक्ट इज गन बी बिग भनेर एउटा ब्याक अफ द हेड थियो मेरो, होइन? सो आई वाज प्रिटी मच एक्साइटेड एन्ड आई
आई अल्सो न्यू लाइक भनौँ न एउटा जुन लेगेसी लिएर अगाडि बढिराख्नु भएको थियो एउटा झर्नादीमा पनि एउटा थियो नि त एउटा छोरीलाई चाहिँ कसरी हुन्छ एउटा सो आई न्यू द्याट सी वुड बी ग्रुम्ड अप इन अ गुड वे. ओके सुहानालाई अनमोल कृष्णको जोडी बनाइसकेपछि केही कुराहरू बजारमा चले टिप्पणी त स्वाभाविक हुन्छ नि इन्डस्ट्रीमा. कतिपयले भने अनमोल केसी अहिलेको स्टार उनलाई लिएर झर्ना थापाले छोरीको सुरक्षित रूपमा सिनेमा इन्डस्ट्रीमा यात्रा गराउन खोज्नुभयो अनमोलको सहारामा. कतिपयले त्यो कुरा पनि भने कतिपयले ब्रान्ड सिनेमाबाट लिएर आएर छोरीलाई सुरुमै हिट बनाउने सोच पनि हो झर्ना थापाको भन्ने कुरा भयो. तपाईँलाई के लाग्छ साँच्चै सुहानालाई हिट हुनको लागि ए मेरो हजुरदेखिको ब्रान्ड अनमोल केसी नै चाहिन्थ्यो? यो कुरामा चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु होइन. अनमोल हुनु र आफ्नो प्रडक्सन मोमको नेमबाट डेब्यू गर्नु नै इट्स अ भेरी ह्युज प्लस पोइन्ट मेरो करियरको भनौँ न इट्स अ टर्निङ पोइन्ट नै हो होइन. जस्तो ब्रान्ड जस्तो उसको नेम छ त्यसले मलाई डेफिनेटली प्लस पोइन्ट गर्छ नि. म एज अ इन्डिभिजुअल मेरो अहिले के पनि छैन जिन्स हु त मोमको लेगेसी प्रडक्सन हाउस र अनमोलको अनमोलकी हिरोइन ए मेरो हजुर तिन रिलिज भइसकेपछि हुन त टेलरले पनि त्यो सम्भावना देखाइसकेको छ होइन. रिलिज भइसकेपछि सुहानामा लागेको जुन ट्याग छ नि अहिले अनमोल केसीले भुवन केसीको छोरा भन्दा नि अनमोल केसी एउटा नाम बनाइसक्नु भएको छ त्यस्तै नाम ए मेरो हजुर तिनबाट सुहानाले बनाउनु कि नबनाउनुको झर्नाकी छोरी अनमोलकी हिरोइन भन्ने जुन ट्याग छ त्यो ट्यागबाट तपाईँ बाहिर आउनुहुन्छ होला? त्यो त एभ्रिथिङ्स अप टु अडियन्स नै भन्छ. हरे कृष्ण दर्शकले होइन. ओके ए मेरो हजुर तिन स्टार र फ्यानको स्टोरी हो. दर्शकले ट्रेलर हेरेर थाहा पाउनु भयो. त्यसमा अर्को एउटा पात्र छ घनश्याम. कतिपयलाई लाग्छ अनमोल केसी डबल क्यारेक्टरमा फिल्मभित्र? हजुर वास्तविकता चाहिँ के हो? वास्तविकता डेफिनेटली त्यो चाहिँ भनौँ न हरेक चिज हामीले अहिले इन्टरभ्यूमा भन्न मिल्दैन. ओके त्यो चिजहरू चाहिँ सायद फिल्म हेरेरै मान्छेले चाहिँ थाहा पाउनु भयो कि हजुर बेटर जस्तो लाग्छ. तर डेफिनेटली मेरो फिल्ममा डबल भूमिका छ. हजुर डबल भूमिका छ. हजुर अनमोल प्रेम र घनश्याम. हजुर प्रेम र घनश्याम. कुनमा मजा आयो अनमोल तपाईँलाई प्रेम र घनश्याम मध्ये? मलाई त घनश्यामै मजा आयो हजुर. किन भन्दाखेरि प्रेम इज समवट मी होइन म जो हो जे छु तपाईँ नै क्यारेक्टर मैले पोर्ट्रे गरेँ भने घनश्याम चाहिँ जुन चप्पल लगाएर जुन चाहिँ त्यो धोती जस्तो सुरुवाल लगाएर होइन त्यो चिजहरू चाहिँ मेरो एउटा नयाँ एक्सपिरियन्स थियो. हजुर भनेपछि अनमोल केसी क्याप्टेनमा गरिब बन्नु भएको थियो. हजुर त्यो गरिब बन्ने कन्टिन्युटी गइरहेछ एकदमै. किन भन्दाखेरि भनौँ न क्याप्टेनको रिभ्युजहरू पढ्दाखेरि पनि सबैजनाले चाहिँ मलाई जुन चाहिँ मेरो गरिबीको क्यारेक्टरमा रुचाइदिनु भयो अझ मन पराइदिनु भयो त्यो चिज अझ चाहिँ भनौँ न त्यो भर्सिटालिटी चाहिँ ए मेरो हजुरमा पनि मैले क्यारी गरेकै हो. अनमोल केसीले विशेष गरी तपाईँले सिनेमा पहिला सिनेमा ड्रिम्स गाजुलसम्म आइपुग्दाखेरि अनमोल केसीको अवस्था कस्तो देखिन्थ्यो भने तपाईँका गीत सङ्गीत जुन छन् एकदम युवा टार्गेट थिए. हजुर एकै प्रकारको युवा टार्गेट हुन्थ्यो. तर तपाईँले अहिले पुरै कोल्टे फेर्नुभयो. परानासम्म आइपुगेर त अनमोल केसी पुरै नै कोल्टे फेर्नुभयो. यो समयको माग हो अनमोलको माग हो या अब होइन मैले यो गरिनँ भने चाहिँ मलाई गाह्रो पर्छ भनेर सोचले तपाईँले यो लोक लगेको गीत तपाईँले गर्नुभयो? मलाई मैले चाहिँ आफ्नो अडियन्सको माग बुझेँ भने यो अडियन्सको माग थियो सबैभन्दा पहिला. सबैजनाले चाहिँ मलाई एउटा गरिबको भूमिका अझ भनौँ न दौरा सुरुवालमा हिँड्न रुचाउ एकदम इच्छा राख्नु भएको रहेछ भनौँ होइन. सो अडियन्सले चाहिँ उहाँहरूको रिभ्युजहरू म हेरिरहेको हुन्छु. उहाँहरूले ममा चाहिँ अझ के सुधार खोज्नुहुन्छ उहाँहरूले ममा के माग्नुहुन्छ त्यो सब चिजहरू म नजरअन्दाज गरिरहेको हुन्छु. किन भन्दाखेरि उहाँहरूले नै मलाई बनाएको हो. सो उहाँहरूको माग मैले पुरा गर्नुपर्छ जस्तो मलाई एउटा जिम्मेवारी आयो. हजुर ओके भन्छ अडियन्सको मागले गर्दा तपाईँ परानादेखि जिन्दगी नै भनिदिनुहोस् म तपाईँ नाच्नु होइन. सुहानाजी ट्रेलर रिलिज भयो दुईवटा गीत रिलिज भयो होइन त्यो तिनवटा कुरा रिलिज हुँदासम्म तपाईँले जे कुरा सोच्नु भएको थियो नि दर्शकबाट यस्तो खालको रेस्पोन्स आउला भनेर त्यस्तै रेस्पोन्स पाइरहनु भएको छ कि अझ बढी वा अझ कम के पाउनु भएको छ? अनेस्टली मैले जब व्हेन आई वाज वर्किङ मैले मेरो कर्म गर्दाखेरि केही सोचेको थिइनँ होइन. okay. यो पाउँछु पाउँदिनँ केही थाहा थिएन. जे आइरहेछ राम्रैको लागि आउँछ जे आउँछ पनि राम्रैको लागि आउँछ जस्तो लाग्छ. दर्शकले अहिले दिएको फिडब्याकले तपाईँलाई कस्तो उत्साहित बनाइरहेछ कि उहाँले दिनुभएको फिडब्याकले चाहिँ it's making me work more hard malai yo industry ma ajhe attracted towards ajhe garum garum nasa lagdai cha definitely nasa aundai cha
अमेरिकामा बसेर पढ्दै गरेकी एउटा केटी जो चाहिँ झरना थापाको छोरी भनेर चिनिन्थ्यो है, त्यो केटी अब बिस्तारै फिल्म इन्डस्ट्रीको नसामा प्रवेश गर्दैछ। झरनाजीले भन्नुभएको थियो तपाईँ 1.5-2 वर्ष फेरि पढ्न फर्किँदै हुनुहुन्छ अरे, सक्नुहुन्छ गएर 1.5-2 वर्ष भन्नु? मैले त्यस्तो अब पढ्ने लेखा छ भने त जान्छ नै, गर्नै पऱ्यो होइन, जे लेखा छ त्यो गर्नै पर्छ जस्तो लाग्छ मलाई। सो म फर इट एनीथिङ दैट कम्स। तपाईँ भगवान्लाई लेख्ने कुरामा बहुत विश्वास गर्नुहुन्छ जस्तो लाग्यो होइन? ओ माई गड, भनेपछि कृष्णको भक्त पक्कै पनि राम्रो हुन्छ होला है, अनमोल पनि कृष्णको भक्त हुनुहुन्छ। तपाईँले जिन्दगीमा आजसम्म सुहानालाई त्यो फिल्मभित्र छातीमा तपाईँले नम्बर अटोग्राफ दिनुभएको छ नि, रियलमा त्यस्तो फ्यान भेट्नु भएको छ? मैले अब छातीमै त दिएको छुइनँ तर हातहरूसम्म चाहिँ दिएको छु हजुर। ओके, सुहानाको जुन खालको क्रेजी फ्यान एउटा छ नि फिल्मभित्र, त्यो रियलमा त्यस्तो फ्यान भेट्नु भएको छ तपाईँ? त्यस्तो फ्यान हजुर डेफिनेटली, मैले भनौँ न मेरो हरेक फ्यान्सहरू मलाई एकदमै लोयल हुनुहुन्छ, उहाँहरू मलाई एकदमै स्पेसल फिल गराउनुहुन्छ। जहाँसम्म कि मेरो बर्थडेमा म उठ्नुभन्दा अगाडि मेरो घरसम्म पुगिदिने फ्यान्सहरू पनि हुनुहुन्छ होइन। सो अहिले मेरो चाहिँ भनौँ न आफ्नो फ्यान्सहरू चाहिँ अब त्यहाँ मात्रै नभएर, त्यहाँ मात्रै सीमित नभएर चाहिँ स्पिरिचुअल लाइफमा पनि मेरो प्रभुजीहरू पनि फ्यान्स हुनुभएको छ होइन, मेरो स्कनमा पनि फ्यान्सहरू हुनुहुन्छ। सो आई फिल ब्लेस्ड हजुर त्यो कुरामा। सुहाना आजसम्म कसैको त्यस्तो फ्यान भयो रियलमा? भयो, अब त्यो फ्यानको क्यारेक्टर गर्दाखेरि त। तपाईँ पर्दामा प्रेमको फ्यान हुनुहुन्छ, रियलमा कहिले त्यस्तो कसैको फ्यान हुनुभयो? कृष्ण भगवान्जीको तपाईँ फ्यान? ओके ओके, ए मेरो हजुर तिनमा जाउँ, ए मेरो हजुर तिन अनमोल केसीलाई गर्नु उनको कारण के त? टु नगरेको केटाले तिन किन गर्नुभयो तपाईँले? सबैभन्दा पहिला त मलाई स्टोरी र स्क्रिप्ट, जुन क्यारेक्टर मैले पाएँ त्यो चाहिँ मलाई पहिल्यैदेखि गर्ने इच्छा थियो, एउटा म्युजिकल फिल्म मलाई गर्ने इच्छा थियो। किन भन्दाखेरि म भनौँ न स्कुल लाइफमा पनि म पढाइभन्दा बढी अलि म्युजिकमै बढी भिजी रहेको थिएँ होइन, बल्ल तल्ल झुन्डेर पास भए पनि म्युजिकमा चाहिँ अझ बढी थिएँ। सो आई अल्वेज वान्टेड टु डु अ म्युजिकल मुभी, जुन चाहिँ चाहिँ एमेर हजुर 3 मलाई दिनुभयो होइन। सो त्यो फर्स्ट रिजन त्यो भयो। त्यसपछि झरना दिए जस्तो डिरेक्टर, किन भन्दाखेरि उहाँ एज एन एक्टर पनि भइसकेपछि उहाँले मलाई अझ पोलिस गरेर चाहिँ प्रेजेन्ट गरिदिनुहुन्छ भन्ने त्यो पनि थियो। र अर्को चाहिँ सुहानाको डेब्यू, विच वाज अलरेडी अ गुड न्युज फर मी एन्ड आई वान्टेड टु बी द्याट पर्सन टु सेयर स्क्रिन विथ हर। सो त्यही हो हजुर। ओके, तपाईँले 7 सिनेमा गरिरहँदाखेरि तपाईँको करियरमा धेरै जसोले आलोचना गर्ने एउटै चिज अभिनय, अनमोल केसीको अभिनय भएन। अब अहिले पुराना गीत आएपछि तपाईँको डान्स पनि राम्रो रहेछ भनेर प्रशंसा भइरहेछ। 7 सिनेमासम्म आइपुग्दाखेरि झरना दिल तपाईँलाई कति निचोर्नु भयो? हजुर एकदमै निचोर्नु भयो, उहाँले निचोर्नु पनि भयो, माया पनि गर्नुभयो। र भनौँ न एउटा होम प्रोडक्सन बाहिर खेल्दाखेरि पनि आफ्नै होम प्रोडक्सन जस्तो फिल भयो, एउटा वातावरण भनौँ न एउटा एकदम राम्रो इन्भाइरोमेन्ट थियो। हाम्रो फिल्ममा काम हुँदाखेरि पनि कहिले झगडा परेन होइन, एउटा एकदमै हाँसी हाँसी फिल्म सक्यो, सुटिङको माहौल एकदम रमाइलो थियो। सो या सुहानालाई चाहिँ झना दिदीले एकचोटि इन्टरभ्यू मसँग के भन्नुभएको थियो भने तपाईँले चाहिँ कहिले काहीँ होम प्रोडक्सनको फिल्ममा हेल्प जग्गा गर्नुहुन्थ्यो अरे, हो त्यो त सही हो? यस्तो हुँदो रहेछ कहिले कहिले चाहिँ, अब अन सेट नै हुँदाखेरि मेरो मम मेरो ड्याड होइन अब जे होइन गर्न पाइहाल्छ नि भने जस्तो फिल चाहिँ आउँदो रहेछ। अब म घरमै बच्चामा एकदम पुलपुलिया बच्चा होइन, त्यहाँ पनि पुलपुलै नै म लागिहाल्दो रहेछ, गाह्रो सिन भयो कि मम प्लिज भन्नु। तर अनि टाइम टु टाइम मलाई ममले नै हुन्छ कि उसले नै कम्प्लेन गर्थ्यो, बच्चा जस्तो भइरहेछ तिमी भन्ने, अनि त्यसपछि आई हेभ टु गेट ब्याक भनेर आफूलाई फेरि ब्याक टु नर्मल। तपाईँलाई चाहिँ ये मेरो हजुर तिनको स्टोरी कसैले सुनाएको भए, त्यो सिनेमामा झर्न थापा पनि हुनुहुन्न, अनमोल केसी पनि हुनुहुन्न, तपाईँ गर्नुहुन्थ्यो? यस डेफिनेटली गर्थेँ, बिकज इट्स अ फ्यानको लभ स्टोरी होइन, एउटा फ्यानले कतिसम्म चाहिँ मन पराउँदो रहेछ भन्ने पोट्री हुन्छ, प्लस त्यो फ्यान पनि कृष्ण भक्त हो त्यो मुभीमा। सो आई वुड डेफिनेटली गो फर इट। तपाईँलाई चुनौती एउटा छ क्या, दुईजना जोडी चुनौती के छ, ए मेरो हजुर ब्रान्ड फिल्म जसले निकै नै राम्रो व्यापार गरेको थियो अहिलेसम्म दर्शकलाई याद छ, ए मेरो हजुर 2 पनि राम्रो कमाइ गर्यो, त्यो ब्रान्डलाई एउटा जोगाउनु पर्ने चुनौती छ नि अनमोल हजुर, ए मेरो हजुर 3 ए मेरो हजुरको ब्रान्डलाई कसरी जोगाउला, कसरी जोगाउला? मलाई जहाँसम्म लाग्छ जोगाउनु भन्दा पनि अझ माथि नै पुर्याउला, किन भन्दाखेरि जुन हिसाबमा हाम्रो ट्रेलरको रिभ्युजहरू आइरहेको छ र भनौँ न
मैले पनि आफ्नो फिल्म हेरिसकेको छु र पुरानो फिल्महरू पनि हेरिसकेको छु. डेफिनेटली एक्सपेक्टेसन मिट हुन्छ जस्तो लाग्छ मलाई. दर्शकले पाउनुहुन्छ त्यो पाउनुहुन्छ. हजुर, अनमोल केसीले चाहिँ 2 नगरेर 3 गरे ठिकै गरे भन्ने लाग्छ दर्शकलाई. सायद उहाँहरूले त अब भनौँ न मलाई 2 पनि हेर्न खोज्नु भएको थियो होला. तर म आफ्नो काममा अनेस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई. सो मैले जुन क्यारेक्टर मैले 3 भेटेँ मैले आफूलाई 2 पाइनँ. सो आई वाज जस्ट अनेस्ट टु माई वर्क. तर कतिपयले भन्छन् अनमोल केसीको सिनेमा रिलिज हुने बेलामा सिनेमा त राम्रो बन्छ नै डेफिनेटली. धेरै कुराले फिल्म राम्रो होला मेरो हजुर तिन होइन, तर सिनेमा रिलिजको बेलामा अनमोल केसीलाई बहुत धेरै घेराबन्दी गरिन्छ अरे के. तपाईँले त फिल गर्नु भएको छ जस्तै घेराबन्दी के सिनेमा इन्डस्ट्रीको वरिपरिबाट अनमोल केसीलाई घेराबन्दीमा राखेर शत्रु लाग्ने भन्छ नि. तपाईँले अस्ति एउटा स्टारसमा लेखेर डिलिट गर्नुभयो होइन. त्यो हरेक भनौँ न सक्सेसफुल मान्छेको पछाडि हुन्छ जस्तो लाग्छ त्यो चिजहरू. तर त्यो चिजलाई म नेगेटिभली लिँदैन किन भन्दाखेरि मसँग कृष्ण भगवान् छ होइन. सो आई डोन्ट निड एनिथिङ. तर तपाईँ त फिल चाहिँ गर्नुहुन्छ. म फिल गर्छु. हजुर, तपाईँमाथि यति धेरै राजनीति किन हुन्छ? आई डोन्ट नो. जहिले पनि भनौँ न राम्रै चिजको पछाडि चाहिँ मान्छेहरू लाग्छ जस्तो लाग्छ. राम्रै काम गर्न खोजिरहेको छु मैले, तर पनि किन लाग्छ त्यो मैले पनि बुझ्न सकेको छैन. तपाईँले धेरैलाई चित्त बुझाउन नसकेर हो कि चित्त? मलाई जहाँसम्म लाग्छ मैले मेरो अडियन्सलाई चित्त बुझाएपछि मैले अरूलाई चित्त बुझाउनु पर्छ जस्तो लाग्दैन. अनमोल केसीको टेबलमा दिनमा 8-10 फिल्म पुग्छन्, तपाईँ वर्षमा एउटा भन्दा फिल्म गर्दिनुहुन्न. जसले जसलाई तपाईँ छोड्नुहुन्छ ती मान्छे त्यो पनि हुनसक्छ. हजुर, किन भन्दाखेरि मैले सबैजनालाई यस भन्न पनि सक्दिनँ. सबैजनाको जुन मलाई अप्रोच छ मैले अग्री पनि गर्न सक्दिनँ. त्यसपछि उहाँहरूले दुश्मनी लिनुहुन्छ अन्त म के गर्न सक्छु र? म त आफ्नो काममा अनेस्ट हुनुपर्छ. मैले सबैजनालाई खुसी पार्नलाई मैले प्रोजेक्ट्सहरू साइन गरेर त म कतिवटा फिल्म गर्नु र होइन वर्षमा 5 करोड कमाउनु होला. हजुर, मलाई 5 करोड कमाउनु छैन, मलाई 10 बिलियन कमाउनु पाइपुग्छ. हजुर, ओके. सुहानालाई त अर्को प्रेसर छ, पैसा पनि कमाउनु पऱ्यो फिल्मले, घरकै फिल्म हो होइन. सिनेमा हेरिसकेपछि सुहानालाई के लाग्छ दर्शकले तपाईँलाई जय कृष्ण भगवान् नभन्नु होला यसको एन्सरमा चाहिँ. सुहानालाई के भन्लान्? सुहानालाई चाहिँ झर्न थापाले चाँडो लिएर आउनुभयो भन्लान् कि सही टाइममा लिएर आउनुभयो भन्नुलाई भन्लान् कि वा सुहाना के भन्लान्? तपाईँले चाहिँ के सोच्दै हुनुहुन्छ बारेमा? मैले सब त आई हेभ गिभन माई बेस्ट, आई वर्क हार्ड. मैले त्यो क्यारेक्टरलाई होपफुली जस्टिफाई पनि गर्न सकेको छु. इफ अडियन्स फिल्स द सेम देन प्रोबेब्ली दे विल बी लाइक ओके राइट टाइममा आयो जस्तो पनि फिल. कतिपय तपाईँको ब्लडमा पनि एक्टिङ छ भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ तपाईँको ब्लडमा एक्टिङ छ? त्यो ब्लडमा पनि छ, तर आई गिभ ह्युज क्रेडिट टु मेरो आशान्त सर भन्ने हाम्रो वर्कसप हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदमै ट्रेन गराउनु भयो. थियोरेटिकली उहाँको जुन चाहिँ पर्सेप्सन थियो टुवर्ड्स एक्टिङ, मैले त्यहीलाई लिएर आई पोर्ट्रेटेड इन द मुभी होइन. अनि उहाँको धेरै एकदमै हेल्प. तपाईँलाई म सिनेमाको संवाद बोलाउनेवाला त छैन एउटा यो इन्टरभ्यूमा होइन, म खेल पनि खेलाउनेवाला छैन, तर तपाईँको एउटा डाइलेक्ट छ मलाई बहुत मनपर्छ, चट्ट कपालवाला. त्यो डाइलेक्ट चाहिँ म सुन्छु, त्यो चाहिँ गजबी लाग्छ. त्यसको चाहिँ साँच्चै म पनि फ्यान भएको छु त्यो संवादको. ओके, अनमोल केसीलाई घनश्यामको क्यारेक्टरमा दर्शकले देख्नुहुन्छ नि फिल्मभित्र, त्यो घनश्यामको क्यारेक्टरमा चाहिँ दर्शकले तपाईँलाई कति रुचाउलान् कि? तपाईँ चक्लेटी केटा हिउँमा गएर रोमान्स गरिरहेको केटालाई त्यो ट्याक्कै क्यारेक्टर चेन्ज गर्दाखेरि दर्शकले तपाईँलाई के लाग्छ? मैले आफ्नो बेस्ट दिएको छु, मैले प्रयास गरेको छु. बाकी अडियन्सले कतिको रुचाउनुहुन्छ त्यो सायद मुभी रिलिज भएपछि थाहा हुन्छ होला. तर मैले आफ्नो साइडबाट जति जे हुन्छ एउटा अडियन्सलाई इन्टरटेन गराउनलाई मैले सक्दो दिएको छु. हजुर, मलाई एउटा कुरा बुझ्नु मलाई, तपाईँको सिनेमा स्टार र फ्यानको लभ हो, लभ हो, लभ हो भन्ने मात्रै कुराहरू बाहिर आयो कि, त्यति मात्रै छ सिनेमा? अरू के छ? यस्तो छ हाम्रो जुन कन्टेन्ट छ होइन, त्यो यस्तो कन्टेन्ट छ कि त्योभन्दा बढी हामीले बोल्न पनि मिल्दैन. ओके, सो त्यही फिल्ममा अरू धेरै कुराहरू छन् जुन दर्शकले सस्पेन्सको रूपमा पाउनुहुन्छ. धेरै धेरै चाहिँ सस्पेन्स भावनाले नै हामीले त्यो खुलाउन मिलिरहेको छैन. एक्चुअली कुरा चाहिँ त्यही हो. अनमोल केसीको 7 सिनेमामा आई थिङ्क 8-9 हिरोइन हुनुभयो होला होइन? हजुर, केमिस्ट्री तपाईँको बेस्ट केमिस्ट्री सुहानाको हो, सुहानासँग हो.
त्यो मैले भन्दा पनि अडियन्सले भन्दा बेटर. तपाईँलाई चाहिँ के लाग्छ सुहानासँगको केमिस्ट्री तपाईँ कसरी हेर्नुहुन्छ? म त भनौँ न, मैले जुन चाहिँ भनौँ न एज एन एक्टर मैले पाउने जुन सपोर्ट उसबाट पाएँ होइन, किन भन्दाखेरि सिनमा मैले मात्रै डाइलग भनेर हुँदैन, त्यो मैले फिल गर्नुपर्छ र त्यो फिल गर्नलाई जुन उसको इनोसेन्ट अनुहार हेरेर मलाई फिल हुन्थ्यो होइन, त्यो चिजहरू चाहिँ भनौँ न त्यो जरुरी छ जस्तो लाग्छ मलाई. छ हजुर. तपाईँ सिनेमाभित्र गायक हुनुहुन्छ, गायक भएको नाताले दर्शकले तपाईँलाई तपाईँले गीत गाएको सुन्न पाउँछ भने तपाईँकै आवाजको गीत मेरै आवाजमा लेट्स सी. मैले डबिङ त गरिसकेको छु तर डेफिनेटली त्यो चाहिँ अब भनौँ न मेरो डिरेक्टरले वा कि त टेक्निकल एस्पेक्ट्सबाट जे हुन्छ त्यो अनुसार उहाँहरूले चुज गर्नुहुन्छ, तर म आफू आफ्नो भोइस चाहिँ नराखे हुन्थ्यो जस्तो लाग्छ. तपाईँले केही कन्सर्टहरू भए नेपालमा तपाईँको, तपाईँले गीत पनि गाउनु भएको छ, त्यस कारणले गर्दा पनि तपाईँको आवाज हाम्रो दर्शकले सुन्नुपर्छ आज. हजुर. दुई लाइन भए पनि तपाईँले सुनाउनुपर्छ, तपाईँको आवाज सुन्नुपर्छ आज. तपाईँसँग मैले पहिला एउटा इन्टरभ्यू गरेर तपाईँले गीत नगाउँ होला म कन्सर्टमै गाउँछु भन्नुभएको थियो, तपाईँले गाइसक्नु भएको छ. अब दुई लाइन तपाईँ प्रेम, तपाईँ प्रेम हो सिनेमाको, तपाईँले गीत गाउनुपर्छ. अब दुई लाइन. सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी बाहेक कोही पनि टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन मरु सोच्दिन रु. वाह, नाइस नाइस नाइस. अनमोल केसी राम्रो नायक मात्र होइन राम्रो गायक पनि हो भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ, त्यस कारणले गर्दा पनि दर्शकले त्यो प्रेम भन्ने क्यारेक्टरलाई अझै फिल गरेर हेर्न सक्नुहुन्छ होइन, त्यो त पाउनुहुन्छ. ए मेरो हजुर तिनबाट धेरै कुरा दर्शकले पाउनु होला. अनमोल केसीलाई महँगो रकम दिनुभएको छ सुनिल कुमार थापाले फिल्मको लागि, त्यो पनि खबर आएको थियो. त्यो रिटर्न हजुर पाउने आधारहरू के के छन् फिल्मभित्र? मा जहाँसम्म लाग्छ हामीले मेन टार्गेट गरेको भनेको हामीले मासलाई बनाएको फिल्म हो यो, हामीले कुनै पनि क्रिटिक्सको लागि मात्रै बनाएको फिल्म होइन, सीमित राखेको छैनौँ. इट्स फर अल अफ द मास एन्ड भनौँ न यसमा चाहिँ इमोसनलदेखि लिएर एउटा एक्सनदेखि लिएर कमेडीदेखि लिएर हरेक चिज छ. सो मलाई जहाँसम्म लाग्छ त्यो मसालेदार जुन फिल्म खोज्छ अडियन्सले त्यो चाहिँ छ जस्तो लाग्छ. सुहानालाई ड्याडीको पैसा कसरी बचाउने के के छन् आधार? एउटा चाहिँ कमर्सियल मुभी होइन, तर कमर्सियल सँगसँगै देयर इज लाइक उसले भने चाहिँ लट अफ एस्पेक्ट छ, कमेडी छ, रोमान्स छ, एक्सन छ. तर आई गेस यो पालि चाहिँ एभ्री क्यारेक्टर जो मुभीमा हुनुहुन्छ उहाँले एकदमै आफ्नो बेस्ट दिनुभएको छ. देयर इज नट इभन अ पोइन्ट तपाईँलाई लाग्छ कि हे झ्याउला है भन्ने टाइमै छैन, एकदमै गोज अन अ फ्लो हुन्छ नि, तपाईँलाई एकदमै इन्टरटेन हुन्छ भने चाहिँ. तपाईँ एउटा राम्रो दर्शक पनि हो किनभने तपाईँले अनमोल केसीको होस्टेलभन्दा अगाडि फिल्म हेर्नु भएको थिएन, नेपाली फिल्म तपाईँलाई इन्ट्रेस्ट पनि थिएन, त्यो भएको नाताले तपाईँले अनलाइन फिल्म त हेर्नुभयो होला, एक लाइन फिल्म हेर्नुभयो नि सर र हेर्नु भएको छैन? छैन, मलाई आफ्नै मुभी हेर्नु लाग्दैन. तपाईँले ए मेरो हजुर तिनको स्टोरी सुनेर अहिले जुन मेकिङ भयो नि, त्यो मेकिङ हेरिरहँदाखेरि नायिका सुहाना थापा होइन एउटा दर्शक जसले अनमोल केसीको फ्यान हो म फिल्म हेर्छु भनेर हेरेको छ, तपाईँलाई कस्तो लाग्यो फिल्म? I guess as an audience tapai hernu thyo aaja ko aadhunik pustaka tapai represent garnu huncha people would love the Ghanshyam character okay ekdamai man parauncha nai Ghanshyam character lai tei Ghanshyam character mai I think people will be like okay Anmol Keshi is moving forward eh? There's a lot in him bhanera chai bhanchan tapai lai ke bhanchan malai mo bhandiu tapai bhannus prem ji le bhannus ekdam usko kaam dekhera ji audience ekdamai shocked huncha ki yo ji usko first film ho bhanera ule testo ramro abhinay gareko cha ra bhanum na euta phiri badi bhane jasto tedi tedi ho tedi bhannus bhannus ke farak pardaina prashansa garda euta interview ma ka herira thie झना दिदीलाई चाहिँ अब त्यो फिल्म चल्ने बेलामा त्यो केमिस्ट्री ल बिएको कुरा निस्किन्छ नै, तपाईँहरू दुईजनाको बिए भयो भने तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न भनेर त पनि एकजनाले सोध्नु भएको थियो, दिदी एकदम रेडी खुसी भन्ने कुरा आएको थियो, त्यस्तो फिलिङ्स आउँछ? त्यस्तो फिलिङ्स त अब भनौँ कि बहिनी जस्तो लाग्छ, बहिनी जस्तो
बहिनी यस्तो फिलिङ आएर त अब त्यत्रो फिल्ममा होइन अब डुब क्यारेक्टरमा डुब्नै सकिन्न थियो होइन क्यारेक्टरबाट बाहिर आइसकेपछि म भनौँ न आई थिङ्क सी इज अ भेरी गुड इन्डिभिजुअल एज अ पर्सन एज वेल एन्ड आई थिङ्क लाइक एउटा कोही भनौँ न व्यक्ति जसले चाहिँ उसलाई एज अ लाइफ पार्टनर पाउँछ एकदमै भाग्यमानी हो जस्तो लाग्छ ओके हजुर भन्छ अनमोल केसीको कहीँ कतैको रोजाई सुहाना जस्तो केटी पनि हो सुहाना जस्तो केटी एकदमै एकदमै ओके सुहाना झना दिदीको रेस्पोन्स त्यो थियो अनमोलले पनि तपाईँ जस्तो केटी पाउनु भाग्यमानी भने तपाईँ के छ यसो विचार मैले पहिलो कुरा अब एउटा किताबमा हेर्ने भनेको ज्ञान र कृष्ण भक्त भन्छ तपाईँलाई पनि अनमोल जस्तो केटा चाहिँ तपाईँको रोजाइमा पर्फेक्ट ओके तर दर्शकहरूले अहिले तपाईँको फिल्म नआउँदा नि तपाईँको जोडीलाई रियलमा हेर्नलाई बहुत रेडी भइसकेको अवस्था छ त्यो हतार दर्शकमा पनि छ र तपाईँ दुईजना पनि त्यो देखियो ओके ठिक छ अब दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो लाइफको भोलिको कुरा हो होइन तर फिल्म इन्डस्ट्रीभित्रको तपाईँ दुईजना हुन्छ जसले सिनेमा इन्डस्ट्रीलाई अब हाँक्नुपर्छ भन्ने सोचले अगाडि आउनु भएको छ ओके लास्टमा अनमोल केसीका फ्यान सुहानाका फ्यान फिल्म हेर्न आउनुहुन्छ त्यसमा दुईमा छैन नयाँ वर्षको अवसर छ नेपाली फिल्मले बम्बर व्यापार पनि गरेको अवस्था छ नयाँ वर्षमा त्यो एउटा फाइदा पनि तपाईँहरूलाई छ त्यो बाहेक अनमोल एउटा मलाई सुन्न मन लागेको कुरा छ त्यो नेपाली फिल्म लङ टाइम चलिरहेको छैन क्या भनेको दुई तिन दिन सिनेमा चल्छ त्यसपछि सिनेमाको व्यापार स्वाट्टै घट्यो ए मेरो हजुर तिन त्यस्तो खालको फिल्म हो कि होइन जस्तो इनिसियल हाने अनमोल केसी छ सुहाना छ फिल्म ब्रान्ड हो नाम छ त्यसपछि सोमबारदेखि मलाई जस्तो लाग्छ त्यसको पछाडि देयर इज अ बिग स्टोरी बिहाइन्ड इट होइन किन भन्दाखेरि राम्रो फिल्म सँगसँगै नराम्रो फिल्म्सहरू पनि बनिरहेको छ नेपाली मार्केटमा त्यसले गर्दाखेरि अडियन्सहरू चाहिँ भड्किरहेको कन्डिसन छ मलाई म तर यही भन्न चाहन्छु त्यो चाहिँ अडियन्सले नै क्यालकुलेट गर्ने चिज हो कुन चाहिँ एक्टर कुन चाहिँ मेकर्सहरूले राम्रो फिल्म लिएर आउँछ र को चाहिँ भनौँ न एकछिनको हल्ला मात्रै हो होइन सो त्यो चिजहरू चाहिँ अडियन्सले नै रियलाइज गरेर पनि उहाँहरूले चाहिँ डेफिनेटली मलाई जहाँसम्म लाग्छ ए मेरो हजुर चाहिँ इट विल गो फर लङ जस्तो लाग्छ मलाई सुहानालाई के लाग्छ ए मेरो हजुर तिमी कति जाला कति रन हुन्छ यो फिल्म एज एन अडियन्सको पोइन्ट अफ भ्यू भन्दा इट्स अ कमर्सियल मुभी होइन मैले भने फुल इन्टरटेनमेन्ट प्याकेज छ त्यही भएर आई फिल लाइक अगाडि लामोसम्म जान सक्छ जस्तो लाग्छ अस्ति एउटा कार्यक्रममा तपाईँसँग सिनेमा जुद्दैछ यात्रा भन्ने होइन अर्को फिल्म पनि आउँदैछ अनमोल केसीसँग जुन्नलाई यात्राको नायकले तपाईँलाई म चाहिँ नम्बर वानसँग भिड्दैछु हारे पनि हार्छु जिते पनि जित्छु तर म डराउँदिनँ भनेर एउटा प्रतिक्रिया दिनुभएको थियो तपाईँको यसमा अहिलेसम्म रेस्पोन्स आएको छैन तपाईँलाई त्यस्तो फिल आउँछ प्रतिस्पर्धा हो नम्बर वान हो म भिडन्त हो भाग्ने डराउने त्यस्तो फिलिङ आउँछ तपाईँलाई सबैभन्दा पहिला त यो भिड्ने झगडा हुने जुझ्ने भन्ने सबै रङ हो जस्तो लाग्छ मलाई होइन म चाहिँ आई थिङ्क लाइक वी आर वान फ्यामिली नेपाली मुभी इन्डस्ट्री भएमा बसिसकेपछि वी आर वान फ्यामिली होइन हामी बिचमा कहिले पनि कम्पिटिसन हुँदैन एन्ड वी सुड अलवेज सपोर्ट इच अदर एन्ड मुभ अकर्डिङली फिल्म दुइटा यो फ्राइडे जुझ्दैछ होइन रिलिज हुँदैछ भन्दाखेरि अझ बेटर होला हजुर ओके दुइटा फिल्म रिलिज हुँदैछ नयाँ वर्षले सम्बन्ध धान्न पनि सक्छ एकदमै नजुझ्दैको भए हुन्थ्यो लाग्छ लाग्दैन ठिक छ जुझ्नुमा त्यस्तो नराम्रो के छ जस्तो लाग्दैन मलाई हजुर ओके बाहिरको फरेन फिल्महरूसँग जुझ्नुभन्दा त कमसेकम नेपाली फिल्म नै आउँदैछ नि हामीसँग दुईजना राम्रो नयाँ वर्षमा होइन हजुर सुहाना तपाईँ पनि डेब्यू यात्राको नायिका मल्लिका पनि डेब्यू दुवैजना डेब्यू हुनुहुन्छ त्यो प्रेसर हुन्छ दिमागमा त्यो प्रेसर घुम्छ त्यो उतापट्टिको नायिका एउटै डेटमा आउँदैछ दुवैजना हामी डेब्यू छौँ कसको भाग्य चम्केला कसले तल्का मचाउला भन्ने हेडलाइन्स आइरहेको हुन्छ त्यसको प्रेसर फिल गर्नुहुन्छ लाइक हि सेट यो इन्डस्ट्री मेरो लाइक फ्यामिली हो हामी फ्यामिली नै हो मैले पहिला ए मेरो हजुर टूमा एज अ प्रड्युसर गर्दाखेरि पनि आई विस मोर एक्टर्स एन्ड एक्ट्रेसेस वुड कम इन दिस इन्डस्ट्री अगाडि किनभने हाम्रो मार्केट सानो छ वेयर नट द्याट ह्युज हामी जति ठुलो छौँ जस्तो लाग्छ त्यो ठुलो छैन पनि होइन त्यही भएर ऊ आउनु इज अ प्लस पोइन्ट टु द इन्डस्ट्री मलाई केही डर पनि छैन म त खुसी लाग्छ देयर इज सो मेनी न्यू कमर्स आउँदैछ अनि तपाईँहरू ए मेरो हजुर तिनलाई लिएर ढुक्क हुनुहुन्छ हजुर म त छु एकदमै अनमोल केसीलाई सिनेमा रिलिज हुँदा पक्कै पनि मनमा ढुकढुकी त हुन्छ होला मलाई खासै एक्चुली अनेस्टली भन्नु पर्दाखेरि हुँदैन किन भन्दाखेरि त्यो चाहिँ अब फिल्म बनिनु जेलसम्म चाहिँ हुन्छ कस्तो बन्ला किन भन्दाखेरि धेरै चिजले चाहिँ एउटा फिल्म बन्न हुन्छ नि त किन भन्दाखेरि अब लोकेसनमै पनि प्रब्लम्स भइरहेको हुन्छ धेरै चिजहरू भने सोचे जस्तो भइरहेको हुन्न तर वान्स लाइनअप भइसकेर फिल्म हेरिसकेपछि चाहिँ त्यो आफूभित्र एउटा कस्तो फिल्म बनिया छ भनेर हामीले थाहा पाइसकेको हुन्छ कि
सो त्यो चिजबाट चाहिँ मैले आफ्नो अडियन्सलाई जति बुझेको छु उहाँहरूले चाहिँ हाम्रो फिल्मलाई डेफिनेटली मन पराउँछ. तपाईँको दिमागमा होस्टेल रिलिजदेखि ए मेरो हजुर तिन रिलिजसम्ममा जुन त्यो ढुकढुकी बढ्छ नि, बिहिबार बुधबारदेखि डग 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 होइन, त्यो ढुकढुकी बढ्छ नि, बिस्तारै कन्फिडेन्स पनि बढेर जान्छ. हजुर, ए मेरो हजुर तिनसम्म आइपुग्दा तपाईँको ढुकढुकी र कन्फिडेन्सको जुन अनुपात छ कुन माथि छ? मलाई चाहिँ विश्वास अझ बढी छ आफ्नो अडियन्समा. त्यही हो, ए मेरो हजुर तिनमा आउँदाखेरि तपाईँको ढुकढुकी भन्दा आत्मविश्वास बढी छ फिल्म चल्छ भन्नेमा, अडियन्सको मायाप्रति. सुहानामा चाहिँ के छ अब रेस्पोन्स कस्तो आउला भने त हुन्छ नि डेबी फिल्ममा. त्यो बाहेक त एउटा ढुकढुकी बढ्छ नि मान्छेको, ढुकढुक ढुकढुक हुन्छ. त्यसमाथि घरको फिल्म, मम्मी डिरेक्टर, बुवा प्रड्युसर, म हिरोइन, भोलि लगानी उठाउला कि नउठाउला, त्यसमाथि मेरो डेबी फिल्म, त्यो ढुकढुकी छ कि आत्मविश्वास तपाईँलाई पनि दिन्छ कि जय कृष्ण भगवान्? ओके, लास्टमा के भन्नुहुन्छ दर्शकहरू जो ए मेरो हजुर तिनलाई एकदमै प्रतीक्षा गर्नु भएको छ, तपाईँको जोडीलाई पनि एकदम प्रतीक्षा गर्नु भएको छ, ती दर्शक त आउनु नै हुन्छ. जो दर्शक अहिले पनि ट्रेलर दुइटा गीत हेरेर पनि कन्फ्युजमा हुनुहुन्छ, ती दर्शकलाई अनमोल र सुहानाको म्यासेज के हुन्छ? हजुर, एकदमै तपाईँहरू सबैजनाले फेरि पनि माया गरिदिनुहुन्छ भनेर आशा बोकेर आएको छौँ हामी ए मेरो हजुर थ्री लिएर, जुन सहित 29 रिलिज हुँदैछ अप्रेल 12th. सो आई एक्सपेक्ट द सेम लभ एन्ड सपोर्ट फ्रम अल अफ यु एन्ड थ्याङ्क यू सो मच फर लभिङ अस. यही भन्न चाहन्छु. त्यस्तो नहोस् ए मेरो हजुर तिन इनकेस चलेन भने के गर्नुहुन्छ? चलेन भने अझै राम्रो फिल्म बनाउने प्रयास गर्नुहुन्छ. हजुर, ओके, थ्याङ्क यू भेरी मच अनमोल, थ्याङ्क यू भेरी मच सुहाना. तपाईँहरूको निकै आशावादी हुनुहुन्छ फिल्मलाई लिएर, तपाईँहरूको जुन सोच, जुन इनर्जी, जुन खालको देखियो त्यसले गर्दा पनि अडियन्स पनि अझ बढी कन्फिडेन्स हुन सक्नुहुन्छ, किनकि हिरो हिरोइनमा त्यो कन्फिडेन्स आएन भने सिनेमा हेर्ने दर्शकमा पनि त कन्फिडेन्स आउँदैन. थ्याङ्क यू भेरी मच, तपाईँहरूको फिल्म बवाल चलोस्, नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो फिल्म चाहिँ आओस्. बिजनेस त एकतिर छ तर फिल्म चाहिँ राम्रो होस्, दर्शकहरूले पनि त्यो चाहना गर्नुभएको छ. तपाईँ न्यू इयरमा ए मेरो हजुर तिन हेरेर एकदम इन्जोय गर्न सक्नुहुन्छ. अनमोल केसी फिल्ममा हुनुहुन्छ, सुहान थापा हुनुहुन्छ एउटा राम्रो मेकर, सुनिल कुमार थापाको झरन थापा आफैमा डिरेक्टर, एउटा राम्रो डिरेक्टर, तपाईँले हेर्न सक्नुहुन्छ चैत 29 गते. तपाईँले सिनेमा हेरिसकेपछि अनमोल केसी र सुहानाको काम कस्तो लाग्यो कृपया तपाईँले यो इन्टरभ्यूको तल आएर कमेन्ट पनि गर्नुहोला. आजको ओके सेलिब्रिटी सोबाट अनमोल र सुहानाको साथमा तपाईँकै बिच आवाजलाई बिदा दिनुहोस्. नमस्कार.